नमस्कार, वेलकम टू आवर यूट्यूब चैनल। सदा जस्ते आज अपनी फिर क्लास 11 र 12 को केमिस्ट्री को कई इंपोर्टेन्ट टपिक्स लिएर विद्यार्थी भाई समक्ष म आइपुगेको छु। हाम्रो चैनल में स्वागत छ। आज मैले कक्षा 11 को स्टेट्स अफ मैटर भन्ने सेकेंड चैप्टर छ, जो एकदम इंपोर्टेन्ट छ। यसबाट लगभग लङ क्वेश्चनहरु एग्जाम्स में आइराको हुन्छ, भाई बहनीहरुलाई थाहा पनि होला। त्यसको सर्टकट में न्यूमेरिकल्स करने तरीका त्यसको थ्योरीहरुलाई म डिस्क्रिप्सन म गर्दैछु भाई बहनीहरुलाई। सुरु गरौ है त। स्टेट्स अफ मैटर में हामी सबभन्दा पहिला हामीले त्यहाँ पढ्छौं, एउटा ल पढ्छौं, बॉयल्स ल भनेर पढ्छौं। इसमें हामीले के कुरा दिमागमा राख्नु पर्छ भने बॉयल्स ल में जहिले पनि हाम्रो टेम्परेचर के हुन्छ त कन्स्टन्ट हुन्छ है। टेम्परेचर कन्स्टन्ट भन्ने बित्तिकै बॉयल्स ल ख्याल गर्नु पर्यो। र त्यो डिराइभ गरिसकेपछि हाम्रो फर्मुला के आउँछ, P1 V1 इज इक्वल टू P2 V2 इज इक्वल टू ये P3 V3 पनि हुन सक्छ, सुन जान सक्छ। यसको अर्थ के हो त भने कि टेम्परेचर कन्स्टन्ट राख्दाखेरि प्रेसर र भोल्युमको जति प्रेसर में जति भोल्युम छ त्यसको मल्टिप्लाई र फेरि प्रेसर चेन्ज भयो भने भोल्युम पनि चेन्ज हुन्छ त्यसको मल्टिप्लाई, अर्थात प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम इन सर्टेन सिस्टम इज रिमेन्स कन्स्टन्ट है। त यसमा त्यो बुझ्नु पर्छ। र अर्को हामीले पढ्ने ल भनेको चार्ल्स ल, जसमा हाम्रो कन्स्टन्ट के हुन्छ त प्रेसर कन्स्टन्ट हुन्छ। यदि हिसाब गर्दाखेरि कन्स्टन्ट प्रेसर भनेर दिने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्छ भने त्यहाँ चार्ल्स ल लगाउनु पर्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। र यसको डिराइभबाट के आउँछ भने V1/T1 इज इक्वल टू V2/T2 है। यसको अर्थ के भयो त भने कि भोल्युम र टेम्परेचरको रिलेसन के हुन्छ, डाइरेक्ट रिलेसन हुन्छ, अर्थात भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टू टेम्परेचर है। भोल्युम जति बढ्दै गयो टेम्परेचर पनि बढ्छ, भोल्युम घट्यो भने टेम्परेचर पनि घट्छ। र अब यो दुईटा इक्वेसनमा के छ भन्दा यहाँ प्रेसर र भोल्युमको रिलेसन छ भने चार्ल्स लमा भोल्युम र टेम्परेचरको रिलेसन छ। तर प्रेसर भोल्युम टेम्परेचर तीनटैलाई एकैचोटि हामीले न्यूमेरिकल्समा गर्नु पर्यो, एकैचोटि स्टडी गर्नु पर्यो भने अर्को एउटा ल आउँछ जुन बॉयल्स ल र चार्ल्स ललाई कम्बाइन गरेर बनाइएको छ र त्यसलाई भन्छौँ हामी कम्बाइन ग्यास इक्वेसन है त। अब यसमा हाम्रो के आउँछ त P1 V1/T1 इज इक्वल टू P2 V2/T2। यसमा प्रेसर भोल्युम टेम्परेचर तीनटैको एकैचोटि हामी के गर्न सक्छौँ, स्टडी गर्न सक्छौँ। अर्को हामीलाई इम्पोर्टेन्स छ यसमा टपिक, अर्को छ हाम्रो आइडियल ग्यास इक्वेसन है। अब आइडियल ग्यास अर्को रियल ग्यास पनि हुन्छ, आइडियल ग्यास भनेको के हो, रियल ग्यास भनेको के हो भन्ने क्वेसनहरू पनि हुनसक्छ। अब त्यो सबै डिस्क्रिप्सन गर्न थाले भने भिडियो चाहिँ धेरै लामो हुन्छ, त्यस कारणले मैले एकदम सर्टकटमा बुझाइरहेको छु भाइ बहिनीलाई। आइडियल ग्यास भन्यो भने पिभी इज इक्वल टू एनआरटी, यो इक्वेसन जुन छ, यो इक्वेसन जुनसुकै टेम्परेचर प्रेसरमा जुनसुकै अवस्थामा पनि कुनै ग्यासले पिभी इक्वल्स टू एनआरटीको रिलेसनलाई यदि फलो गर्छ, यो रिलेसनलाई त्यो ग्यासले फलो गर्छ अर्थात् यो रिलेसनमा सेटिस्फाई हुन्छ भने त्यसलाई भन्छौँ हामी आइडियल ग्यास, अर्थात् पिभीको मल्टिप्लाई र एनआरटीको मल्टिप्लाई सेम हुन्छ। अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरू झुकिन सक्छ, एन भनेको के हो, आर भनेको के हो, टी भनेको के हो भनेर मैले लेखिदिएको छु। पी प्रेसर हो हामीलाई थाहा छ, भी भोल्युम हो र एन भनेको हाम्रो के हो त नम्बर अफ मोल्स है, मोलको भिडियो मैले अगाडि नै बनाइसकेको छु। र आर भनेको हाम्रो हुन्छ युनिभर्सल ग्यास कन्स्टन्ट, अर्थात् पुरै युनिभर्सको लागि 1 मोल ग्यासको लागि यो भ्यालु जहिले पनि के हुन्छ कन्स्टन्ट हुन्छ। र यसको भ्यालु हुन्छ 0.081 र युनिट हुन्छ लिटर एटिएम पर मोल पर केल्विन है त। यहाँनिर स्टुडेन्ट्सको एउटा अर्को कन्फ्युजन के हुन्छ भने फिजिक्समा त सर हामीले भ्यालु 8.314 हामीले पढ्थ्यौँ भन्ने हुन्छ, त्यो फिजिक्सको भ्यालु हो, त्यो युनिट फरक छ, त्यो जुलमा हाम्रो गइरहेको हुन्छ भने हामीले केमिस्ट्रीको न्युमेरिकल्स गर्दाखेरि जहिले पनि है आरको भ्यालु 0.081 नै लिएर गर्नुपर्छ अन्यथा बिग्रिन्छ। र अर्को कुरा विद्यार्थी भाइ बहिनीले के ख्याल गर्नुपर्छ भने यदि न्युमेरिकल्स गर्दा हिसाब गर्दाखेरि है आइडियल ग्यास इक्वेसन हामीले लगाउनु पर्ने अवस्था आयो भने आइडियल ग्यास इक्वेसनबाट तिमी हिसाब गरिरहेको छौ भने त्यति बेला प्रेसरको युनिट जहिले पनि एटिएममा लिने है त, एटिएममा लिनुपर्छ। हामी सबैलाई थाहा छ 760 mmHg बराबर हाम्रो कति हुन्छ 1 ATM हुन्छ। यसरी यदि न्युमेरिकल्समा mmHgमा छ भने त्यसलाई हामी केमा चेन्ज गर्न सक्छौँ, एटिएममा। र हामीले भोल्युम पिभी इक्वल्स टू एनआरटीको कन्डिसनमा भनिरहेको छु है, भोल्युम जहिले पनि हामी केमा लिनुपर्छ लिटरमा, यदि एमएलमा छ सिसीमा छ भने हामीले केमा लिनुपर्छ लिटरमा, 1000 cc अथवा 1000 ml बराबर हाम्रो कति हुन्छ 1 L हुन्छ है त। र अब यसपछिको अर्को हाम्रो के छ त डाल्टन्स ल अफ पार्सियल प्रेसर छ। अब यो डाल्टन्स ल अफ पार्सियल प्रेसर के हो त, होइन डाल्टन्स ल अफ पार्सियल प्रेसरले चाहिँ भन्न खोजेको कुरा के छ त भन्दा
यसले के भन्छ भने यदि टेम्परेचर कन्स्टेन्ट छ र दुई अथवा दुई भन्दा बढी नॉन रिएक्टिंग ग्यासहरु एक आपसमा रिएक्शन नगर्ने ग्यासहरुलाई एउटा बन्द भाँडामा हामीले राख्यौं भने त्यति बेला त्यो बन्द भाँडामा हुने जुन टोटल प्रेसर हुन्छ त्यो टोटल प्रेसर भनेको त्यो ग्यासहरुको इन्डिभिजुअल प्रेसर है पार्सल प्रेसर भनेको इन्डिभिजुअल अथवा पार्सल प्रेसर हामी कसरी पनि बुझ्न सक्छौं इन्डिभिजुअल व्यक्तिगत प्रेसर त्यसको जोडसँग जहिले पनि के हुन्छ बराबर है त एक्जामपलको लागि एउटा भाँडा छ भनौं यो भाँडामा ए भन्ने ग्यास पनि छ बी भन्ने ग्यास पनि छ सी भन्ने ग्यास छ र डी भन्ने ग्यास छ तर यी ग्यासहरू एक आपसमा रिएक्सन गर्नु हुँदैन फेरि है यी ग्यासहरूले रिएक्सन गरेर अर्कै प्रोडक्ट बनायो भने त्यो जुन प्रोडक्ट बन्छ त्यसको प्रेसर आउँछ त्यसैले यसमा यो ग्यासहरू एक आपसमा रिएक्सन नगर्ने भयो भने अब यो भाँडामा परेको टोटल प्रेसर भनेको पिटी जनाउन सक्छौँ यो जहिले पनि के हुन्छ त यहाँ भएका यी इन्डिभिजुअल ग्यासहरूको इन्डिभिजुअल प्रेसरको जोड र टोटल प्रेसर जहिले पनि बराबर हुन्छ अर्थात् प्रेसर अफ ए प्लस प्रेसर अफ बी प्लस प्रेसर अफ सी र प्रेसर अफ डी हामी लेख्न सक्छौँ डाल्टन्स लको थिम यही नै हो है त अर्को छ इक्जाममा बढी सोधिरहन्छ इम्पोर्टेन्ट ग्राम्स ल अफ डिफ्युजन भनेको छ है त अब यहाँनिर एउटा कुरा आउँछ डिफ्युजन भनेको के हो त भन्ने कन्फ्युजन हुनसक्छ स्टुडेन्ट्स भाइ बहिनीहरूलाई डिफ्युजन भनेको के हो भन्दाखेरि यदि दुई अथवा दुईभन्दा बढी ग्यासहरू एक आपसमा इन्टरमिक्सिङ है इन्टरमिक्सिङ भयो भने तर ग्राभिटीको इरेस्पेक्टमा जस्तो फर इक्जाम्पलको लागि मानौँ एमोनिया ग्यास छ हो एमोनिया ग्यास गइरहेछ यता एसएल ग्यास छ है एसएल ग्यास हो है ल्याबमा लिक्विड फर्ममा देखिने ग्यास हो अब यो दुईवटा ग्यास एक आपसमा आयो र यहाँनिर के भयो त फ्युज भयो अनि यहाँनिर फ्युज भइसकेपछि हामीले के बनायो हाम्रो यो दुईवटा मिक्स इन्टरमिक्स हुन्छ र के भन्छ एमोनियम क्लोराइड है यसरी विद्यार्थी भाइ बहिनीले सरी डिफ्युजन ट्युब पनि यसरी देख्न सक्छौँ है एनएचको सिएल भन्छ यहाँनिर अब यो जुन छ इन्टरमिक्सिङ यसरी दुई अथवा दुईभन्दा बढी ग्यासहरू ग्राभिटीको इरेस्पेक्टमा ग्राभिटी त तल आउनुपर्ने है ग्राभिटीको तल आइरहेको छैन इरेस्पेक्टमा गइरहेछ भने इरेस्पेक्टमा गएर यसरी इन्टरमिक्सिङ हुन्छ भने यो प्रोसेसलाई हामी के भन्छौँ डिफ्युजन भन्छौँ है र ग्राम्सले के भन्छ त रेट अफ डिफ्युजन यो जुन इन्टरमिक्सिङ हुने रेट छ त्यो जहिले पनि के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ त्यही ग्यासको स्क्वायर रुट अफ डेन्सिटीसँग है जस्तो मानौँ रेट अफ डिफ्युजन अफ एमोनिया कति भन्यो भने स्क्वायर रुट अफ डेन्सिटी अफ के हुने भयो त एमोनिया भयो है यो हाम्रो के हो त ग्राम्स अफ डिफ्युजन अब इफ्युजन पनि हुन्छ त्यसको बारेमा फेरि हामी नेक्स्ट भिडियोमा डिस्कसन गरौँला र ग्राम्स अफ डिफ्युजनबाट हामी एउटा डिराइभ गर्छौँ र डिराइभ गरेर हाम्रो फाइनल रिलेसन के आउँछ त भने आरएन बाई आर टू इजिकल टू स्क्वायर रुट डी टू बाई डी वान अब यो क्यापिटल यामले हाम्रो के जनाउँछ त त्यसको मासलाई जनाउँछ है फेरि गिभन मास होइन कन्फ्युज नहुने फेरि कन्फ्युज भएर फेरि गिभन मास राख होला फेरि अनि फेरि एन्सर अर्कै आउँछ अनि फेरि सरले भने जस्तै गरे हो एन्सर त अर्कै आयो भन्नु होला फेरि है यो क्यापिटल एम भनेको मोलिकुलर मास अनि कहिले काहीँ भोल्युम दिन सक्छ यो भोल्युमसँगको रिलेसन है कहिले काहीँ टाइम हुनसक्छ यो टाइमसँगको रिलेसन अनि यो एस भनेको डिस्टेन्स कहिले काहीँ है त यो कति टाढा गएर डिफ्युज भयो भन्ने न्युमेरिकल्सहरू पनि हुन्छ त्यसको लागि हामी यो एस वान बाई एस टू हामीले लिन सक्छौँ है अब यहाँनिर यो त धेरै लामो छ सर यसलाई कसरी याद गर्ने भन्ने स्टुडेन्ट्सहरूलाई अलिकति झ पनि लाग्न सक्छ सिम्पल खालि के मात्र याद गरेर त आर वान बाई आर टू इजिकल टू स्क्वायर रुट डी टू बाई डिवान याद गरौँ होइन र यति याद गरिसकेपछि हामीले अगाडि एउटा पढेको रिलेसन छ हामीलाई थाहा छ कि मलिकुलर मास इजिकल टु के हुन्छ त टु इन्टु भ्यापर डेन्सिटी हुन्छ है मलिकुलर मास इजिकल टु इन्टु भ्यापर डेन्सिटी हुन्छ त यहाँ यो डेन्सिटीको ठाउँमा यो रिलेसन राख्यो भने हाम्रो मास आइहाल्छ होइन त्यस्तै भोल्युमसँगको रिलेसन चाहियो भने हामीलाई थाहा छ डेन्सिटी इजिकल टु के हुन्छ त मास बाई भोल्युम अब यो स्मल याम भनेको गिभेन मास है त है अब यो डीको ठाउँमा यसलाई राख्यौँ भने हाम्रो फेरि भोल्युमसँगको रिलेसन आयो है हामीलाई टाइम चाहियो डिस्टेन्सको कुराहरू चाहियो भने हामी आर इजिकल टु भी बाई टीको रिलेसनलाई हामी राख्न सक्छौँ यहाँ त्यस्तै डिस्टेन्सको कुरा आयो भने आर इजिकल टु डिस्टेन्स बाई टाइम पनि लेख्न सकिन्छ र अर्को ठाउँमा यो पनि राख्न सकिन्छ है त यसरी मैले सर्टकटमा थ्योरीलाई मैले एक्सप्लानेसन गरेको छु र नेक्स्ट भिडियोमा अब स्टेसन म्याटरको म न्युमेरिकल्स गरेर तिमीहरूलाई देखाउँछु है त धन्यवाद